ल वेलकम है सबैलाई। आज हामी एकदमै सर्टमा पढ्दैछौँ स्याचुरेटेड हाइड्रोकार्बन अल्केन हेर्दैछौँ। आज हामी प्रिपरेसन अफ अल्केन हेर्छौँ। अब अल्केन भनेको सिम्पली के हो त है त म यसो मेटाइदिन्छु यसलाई। अल्केन भनेको सिम्पली के हो भन्ने कुरा हामीले जान्नु आवश्यक छ। अल्केन्स आर दोज स्याचुरेटेड हाइड्रोकार्बन विथ द जेनरल फर्मुला CnH2n+2। अब मेरो यो भिडियो जसले हेर्दैछ नि त्यसलाई अल्केनको डिफिनेसन दिनु आवश्यक छैन। यदि तपाईँलाई अल्केन के हो भनेर जान्नुभएको छैन नि यो नहेर्नुहोस् पर्थ्यो नि, यो कामै छैन। हेरेर के गर्नुहुन्छ र। ल अल्केन भनेको मिथेन हो, इथेन हो, प्रोपेन हो, CH4 CH3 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 हो है त। मिथेन हो, इथेन हो, प्रोपेन हो। अब यिनी कसरी लिएर आउन सकिन्छ त भन्ने कुरा आज हामी डिस्कस गर्दैछौँ। सुरुमा छ फ्रम हेलो अल्केन। अब कसैले लाग्न सक्छ यो हेलो अल्केन भनेको के हो भनेर। हेलो अल्केनलाई अल्काइल हेलाइड भन्ने चलन पनि छ। जस्तै CH3 ल हेरौँ यसरी स्टप भएको थियो। ल हेरौँ हेलो अल्केन अल्काइल हेलाइड भनेको के हो त भन्दाखेरि जस्तै यो CH3Cl CH3CH2Cl CH3CH2CH2Cl है त। अब कसैले के बुझेको हुँदैन त, एउटा कमन नेम दिएको हुन्छ र एउटा IUPAC नेम दिएको हुन्छ कि यसको दुईटा नामहरू छन्। जस्तै IUPAC नेम हुन्छ क्लोरो इथाइल हुन्छ, अथवा यसलाई कमनली हामी के भन्छौँ त भन्दाखेरि इथाइल क्लोराइड भन्छौँ के। इथाइल क्लोराइड यो Cl सब्स्टिट्युटको रूपमा आएको रे। सुरुमा क्लोरो लेखेँ, CH3 भनेको इथाइल हो है त। त्यस्तै अब यसको कमन नेम चाहिँ हामीले इथाइल क्लोराइड भन्छौँ। यसको हेर्ने हो भने के भयो IUPAC नेम सरी यहाँ इथाइल होइन है, मैले यति गलत भन्छ। क्लोरोमिथाइल हो क्या यो त, क्लोरोमिथाइल हो। किन भन्दाखेरि हामीले सब्स्टिट्युटकोमा के पढेको थियौँ त भन्दाखेरि CH3 भनेको त मिथाइल पढेको थियौँ। त्यस्तै CH3CH2 मा हामीले के पढेको थियौँ, CH3CH2 मा हामीले पढेको थियौँ दुईवटा कम्पोनेन्ट्सहरू। जस्तै एउटा यहाँ चाहिँ एउटा IUPAC नेम हुन्छ, एउटा कमन नेम हुन्छ है। अब IUPAC नेम कस्तो छ र कमन नेम कस्तो छ भन्ने जान्नुपर्छ। CH3CH2Cl छ हो, यो छ नि यसको कमन नेम IUPAC नेम हुन्छ क्लोरो इथाइल हो, क्लोरो इथाइल, र कमन नेम हुन्छ इथाइल क्लोराइड है त। यति जानिसकेपछि अब हामी बल्ल अगाडि बढ्न सक्छौँ। ल अगाडि बढौँ। सुरुमा अगाडि बढ्दाखेरि हामीले यहाँ के ध्यान दिनु आवश्यक छ त भन्दाखेरि सुरुमा हामी कुरा गर्छौँ हेलो अल्केनको। अब भर्खरै लेखेको छ नि फ्रम हेलो अल्केन हेर है, फ्रम हेलो अल्केन है त। फ्रम हेलो अल्केनमा फर्स्ट नम्बरमा छ उर्ज रियाक्सन भनेको के हो। उर्ज रियाक्सन भनेको उर्ज भन्ने साइन्टिस्टले दिएको रियाक्सन भएर उर्ज रियाक्सन। यो खास गरी यदि हामीलाई कार्बनको कुनै एउटामा डबलिङ अफ कार्बन गर्न छ है त, डबलिङ अफ कार्बन नम्बर गर्न छ हो। जस्तै एउटा कार्बन नम्बर छ भने त्यसलाई हामीले दुईवटा बनाउन छ, र यदि हामीसित चारवटा छ भने त्यसलाई हामीले आठवटा कार्बन नम्बर बनाउन छ भने हामी उर्ज रियाक्सन फलो गर्छौँ के। ल हेरौँ अब सिधै रियाक्सनतिर जाँदाखेरि सजिलो होला मलाई, तपाईँहरू पनि बुझ्न सजिलो हुन्छ। ल उर्ज रियाक्सन हेरौँ। उर्ज रियाक्सनमा कुनै एउटा हामीले हेलो अल्केन लियौँ, म सजिलो हेलो अल्केन लिदिएँ अहिलेलाई। CH3Cl मा अब उर्ज रियाक्सनमा के हुन्छ, सोडियम मिसाउनुहुन्छ र एउटासित मात्र रियाक्सन गर्दैन, अर्को क्लोरोमिथाइलको कम्पाउन्डसित पनि रियाक्सन गर्छ र CHCl3 हुन्छ। त्यस्तै यसलाई ड्यास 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 गर्नुहुन्छ तपाईँहरूले, NaCl बनाउँछ यसले। र के को प्रिजेन्समा भन्दाखेरि ड्राई इथरको प्रिजेन्समा सोडियम एज अ क्याटलिस्टको रूपमा राख्नुहुन्छ र बनाउनुहुन्छ 2NaCl है त। 2NaCl यता अटेन, मैले यहाँ प्लस गरेर यता लेख्छु है त, यसको यता छ
प्लस यो के हुन्छ अब हेर है, मैले यहाँदेखि काटेको हो नि होइन, यहाँदेखि एउटा कम्पोनेन्ट र एउटा कम्पाउन्डलाई नै काटेको हो कि यो ब्यालेन्स छैन भनेपछि यो यसको भाग निकालेको जुनबाट हामीले हेलोजिन निकाल्छौँ नि त्यसैको भाग अर्कोसित जोड्ने हो कि भनेपछि के हुने भयो CH3 ड्यास CH3 हुने भयो है त, CH3 ड्यास CH3 हुने भयो। त्यस्तै अर्को हेरौँ CH3 CH2 Cl क्लोरो इथाइल भन्छ। यसमा मैले यहाँ तपाईँहरूले Cl मात्र राख्नु आवश्यक छैन कि, हेलो भनिसकेपछि हेलोजिन जुनसुकै अब Br त सबैले कमनै राखेको हुन्छ, म आई राख्छु है त। 2Na मा आई राखिसकेपछि के रियाक्सन दिन्छ यसले, ड्राई मैले यस्तो लेखेँ है त, ड्राई इथरलाई ड्राई इथर डट Na है त, ड्राई इथर डट Na मा के दिन्छ यसले, यसरी ट्र्याक्क लाएर यो यता यसले लिन्छ भनेपछि 2NaI प्लस CH3 CH2 ड्यास है त, यो आई मात्र हुन्छ र यता, यो त आईसित त अरू कम्पोनेन्ट पनि हुन्छ नि, जस्तै CH3 CH2I हो नि त, हो कि नै, CH3 CH2I हो भनेपछि यहाँ CH3 यहाँ CH3 जुनसित कम्पोनेन्ट जोडेको हो नि त्यसैसित मिसाउनु पर्छ कि, CH3 CH3 हुन्छ, CH2 CH3 हुन्छ। यो भनेको हाम्रो के भनौँ ब्युटेन भनौँ कि, हेर्नु है यो ब्युटेन भनौँ, यो के थियो हेर्नु त, यो के थियो, यो त कम्पोनेन्ट त सानो थियो नि, के थियो यसको नाम के हो त, आयोडिन इथाइल है त, आयोडिन इथाइल हाम्रो के भनौँ इथाइल थियो, दुईवटा कार्बन थियो, यहाँ चारवटा बनिदियो कि ब्युटेन हो कि नि, यसरी हामीले बुझ्न सकिन्छ। त्यस्तै अझै एउटा रियाक्सन अलि धेरै सोध्ने है त, अलि धेरै सोध्छ MCQहरूमा पनि धेरै सोध्छ, जस्तै CH3 CH2 CH3 ड्यास Br प्लस 2Na प्लस CH3 CH ड्यास Br ड्यास CH3 मा तपाईँले है त, तपाईँले के गर्नु त भन्दाखेरि सोडियम राख्नुहोस् र ड्राई इथर पनि त राख्न आवश्यक छ नि त होइन र, ड्राई इथर पनि राख्न आवश्यक छ। अब के गर्छ यसले, यसरी यसलाई लिन्छ हो, ल हेर मैले लिइदिएँ 2NaBr प्लस, अब यहाँसित कनेक्ट भएको भनेपछि यसलाई यहीसित जोड्न पऱ्यो क्या मैले, भनेपछि कसरी जोड्नु, यसरी जोड्न त मिल्दैन के अरे, जस्तै CH ड्यास CH3 ड्यास CH ड्यास CH3 ड्यास CH3 यसरी त बन्दैन हो नि त। भनेपछि यसलाई के गर्ने त भन्दाखेरि योलाई छ नि, यसलाई मैले यस्तो लेख्न पाउँछु, यसलाई CH3 ड्यास CH माथि र CH3 लेखिदिन्छु, यो लेख्नु र यो लेख्नुमा केही फरक छैन, यो पनि ब्रोमो प्रोपेनै हो, यो पनि हाम्रो यहाँ ब्रोमो हुँदैन, यो प्रोपेन नै हो, यो पनि प्रोपेन नै हो होइन त, प्रोपेन नै हो। तर यससित यहाँ जोडिदियो भने यसलाई पनि त्यसरी चाहिँ खोलौँ CH3 ड्यास CH3 र यसको नाम भयो 1 2 3 गर्दाखेरि 2 3 डाइमिथाइल है त, 2 3 डाइमिथाइल 1 2 3 4 के हुन्छ 2 3 डाइमिथाइल ब्युटेन हुन्छ, के हुन्छ 2 3 डाइमिथाइल ब्युटेन हुन्छ है त। यति नै थियो वुड्स रियाक्सन है त। कसरी प्रिपेयर गर्ने त, हामीले यहाँ अल्केन बनायौँ, यहाँ पनि अल्केन बनायौँ है त, यहाँ पनि अल्केन बनायौँ, यो इथेन हो, अल्केन बनायौँ, अल्केन बनाउँदैछौँ क्या हामीले, यहाँ अल्केन बनाउँदैछौँ। अब हेरौँ अल्केन कसरी बनाइन्छ भन्ने आवश्यक छ होइन। अब अर्को अल्केन कसरी बनाइन्छ त है त, अर्को अल्केन कसरी बनाउन सकिन्छ, यसलाई मेटाउँछु, अलि अनकम्फर्टेबल छ क्या आज बोर्ड, भर पर्दो म बुझाउने कोसिस गर्छु ल। अब अर्को हेरौँ बाई रिडक्सन। अब रिडक्सन भनेको के हो त जान्नुपर्छ। अब कोही त रिडक्सन एन्ड अक्सिडेसन नपढिकन आउनु भयो होला है त। रिडक्सन भनेको के हो, अक्सिडेसन भनेको एडिसन अफ अक्सिजन, रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन हो कि।
यहाँ हाइड्रोजन थप्ने हो। ल हेर्नु, CH3मा मैले हाइड्रोजन थपेँ भने त यो बोन्ड के हुन्छ? के हुन्छ भनिदिनुहोस् त एकचोटि। जस्तै CH3-CH3मा सरी हामीले हाइड्रोजन थप्ने त हेलो अल्केनमा हो कि। जस्तै हेलो अल्केन CH3-CH2-Cl छ, यहाँ मैले हाइड्रोजन थप्दिएँ, H2 देखियो मसित, यहाँ हाइड्रोजन थप्दिएँ, के हुन्छ? CH3- सिम्पल, केही छैन, दुईवटा हाइड्रोजन छ, एउटा हाइड्रोजन एसित लिनुहोस्, यो क्लोरिन बाहिर आउँछ, क्लोरिन छ, यताबाट एउटा हाइड्रोजन छ, यो दुईवटा मिक्स भएर HCl बनाउँछ कि। सिम्पल, केही छैन यसमा। CH3 भयो यो, होइन त? CH3 हुने भयो। यसको नाम चाहिँ इथेन हो है त। यसको नाम के हो? इथेन हो। भनेपछि अब हामी अगाडि बढौँ है त। रिडक्सनको प्रोसेसहरू यसमा खासै गाह्रो छैन। ए नम्बरमा हेरौँ, CH3CH2- सुरुमा नर्मल गर्ने र सजिलो गरौँ है त। त्यहाँ CH3Cl हो, CH3Clमा थुप्रै गर्नु छ होइन, हामीलाई नातिकन गरौँ, खासै हातुरी छैन। CH3Clमा है त मैले हाइड्रोजन थप्छु, के को प्रिजेन्समा त भन्दाखेरि जिङ्क र HClको प्रिजेन्समा है, जिङ्क र HClको प्रिजेन्समा हो थप्ने हामीले। ल अब यहाँ हाइड्रोजन छ, दुईवटा हाइड्रोजन छ है त, दुईवटा हाइड्रोजन छ, एउटा हाइड्रोजन यसले लिन्छ, एउटा हाइड्रोजन यसले लिन्छ है त। यसलाई मैले बाहिर निकालिदिन्छु कि, बाहिर निकालिदिन्छु, हाइड्रोजन भित्र छिर्छ यसबाट हो। हाइड्रोजन के गरौँ? हाइड्रोजन भित्र छिरो, हाइड्रोजन दुई भित्र छिरो। जस्तै यहाँ दुईवटा हाइड्रोजन छन्, H2 भनेको एउटा हाइड्रोजन भित्र छिरो, एउटा यो निक्लेकोसित ब्यालेन्स गर्छ र बनाउँछ CH4 प्लस HCl बनाउँछ। यहाँ हाम्रो क्लोरो मिथाइल थियो, यहाँ बनाऊ मिथेन। बी नम्बरमा हेरौँ, CH3CH2-Cl प्लस CH2 है त, जिङ्क र HCl। हामीलाई सोध्ने भनेको क्लास 11 को एनइबीले हामीलाई इथेन, मिथेन, प्रोपेन, ब्युटेनसम्म मात्र जा भने ह, त्यसपछिको चाहिँ प्राय गरी सोध्दैन है त। CH3CH2-Cl प्लस CH2O भनेपछि यहाँ H र H छ, एउटा H यसले जान्छ। अब यो हाइड्रोजन किन यहाँ गएन भन्ने पनि लाग्यो होला कसैलाई। यो मार्कअप निकप्स भन्ने रुल छ, त्यसले के भन्छ त, कुनै पनि एउटा कम्पाउन्डमा कुनै इलेक्ट्रोपोजिटिभ थप्नु छ भने, हाइड्रोजन थप्नु छ भने, जुन कार्बन चेनमा कम नम्बर अफ हाइड्रोजन छ त्यसमा थप्ने। यसमा कुनमा कम छ, यसमा छ नि भनेपछि त्यसमा थप्नु पऱ्यो होइन त, त्यसमा थप्नु पऱ्यो, अरूमा त थप्न पाइएन हामीले। ल यसमा थपेर हेरौँ, CH3-CH3 हाइड्रोजन थप्ने बित्तिकै यो ब्यालेन्स भयो, किन भन्दाखेरि टेट्रा भ्यालेन्सी क्याटिनेसन प्रपर्टिजहरू पनि हामीले जानेका छौँ। CH3-CH3 प्लस के बनाउँछ? HCl बनाउँछ। त्यस्तै सी नम्बरमा अझै यो लास्ट यसको रिडक्सनको CH3-CH2-CH2-Cl प्लस H2 थप्ने, जिङ्क र HCl थप्यो भने के होला? यहाँ हाइड्रोजन र हाइड्रोजन छ हो, हाइड्रोजन र हाइड्रोजन छ। अब यसमा मैले यहाँ थपिदिन्छु, भन्छु CH3CH2CH3 है त। यो भनौँ हाम्रो के भनौँ? प्रोपेन भनौँ प्लस HCl भनौँ है त। यसरी चाहिँ हामीले रिडक्सन भ्यायौँ। हेलो अल्केनबाट पनि अल्केन बन्दो रहेछ भन्ने कुरा हामीले अहिलेसम्म बुझ्यौँ। र अब अर्को हेरौँ है त। अब केबाट बन्छ त भन्दाखेरि बाई क्याटालाइटिक हाइड्रोजिनेसन। यहाँ अर्को थर्ड नम्बरको टपिक आन्सर हुन्छ, सेकेन्ड नम्बरको बाई क्याटालाइटिक हाइड्रोजिनेसन अफ अल्केन। अब यो क्याटालाइटिक हाइड्रोजिनेसन भनेको एडिसन अफ हाइड्रोजन हो कि, हाइड्रोजिनेसन भनेको एडिसन अफ हाइड्रोजन हो, हेलोजिनेसन भनेको एडिसन अफ क्लोरिन हो, हाइड्रेसन भनेको एडिसन अफ वाटर हो, कार्बोजाइलेसन भनेको एडिसन अफ कार्बन डाइअक्साइड हो, डिकार्बोजाइलेसन भनेको रिमुभल अफ कार्बन डाइअक्साइड हो है त। यस्तो कुरा जान्नु आवश्यक छ। ल यसमा हेरौँ, यसका म केही
केमिकल रियाक्सनहरू लेखिदिन्छु। रियाक्सन लेखिदिइसकेपछि अलिक बुझ्न सजिलो हुन्छ है त। यहाँ टाइगर बिस्कुट पनि रहेछ है त, यो पनि किन होला, आन देखाइदिइहाल्छु। ल भयो है त। ल म तपाईँहरूलाई बिस्तारैमै बसेर पढाइरहेको। आज के गरौँ भनिरहेको थिएँ, यही पढाइदिन्छु भनेर। ल यो ओन्ली गाह्रो टपिक पनि हो 11को लागि, 12को लागि त होइन यो गाह्रो टपिक, किन भन्दाखेरि इनअर्ग्यानिक केमिस्ट्री एकदमै धेरै छ। र हेरौँ त, बाई क्याटालाइटिक हाइड्रोजिनेसन अफ अल्केन्स एन्ड अल्काइन्स। अब अल्केन्स भनेको के हो र अल्काइन्स भनेको के हो नबुझ्ने पनि कोही हुनुहुन्छ भने, यो भनेको CH2N भएको, यो भनेको CnH2n -2 भएको है त। ल हाइड्रोजिनेसन भन्ने एडिसन अफ हाइड्रोजन थपे जान्यो। ल अल्काइनबाट सुरु गरौँ है त। अल्काइनमा CH एउटा रियाक्सन, CH ड्यास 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 CH, यो भनेको के हो, इथाइन हो। ल इथाइन हो नि होइन, इथाइन हो। मैले यसमा हाइड्रोजन थपेँ है त। हाइड्रोजिनेसन भनेको हाइड्रोजन थप्नु हो है त, एडिसन अफ हाइड्रोजन हो। निकलको प्रिजेन्समा यसलाई तताउनुपर्छ के, यो त लेख्नु। क्याटालाइटिक भन्यो नि, यहीँ लेख्यो क्याटालाइटिक हाइड्रोजिनेसन है त। क्याटालाइटिक हाइड्रोजिनेसन भन्यो भनेपछि अब यहाँ दुईवटा हाइड्रोजन भयो, दुईवटा हाइड्रोजन टक्क लाएर यसमा र यसमा छिट्छ, CH2 डबल बोन्ड CH2। डबल बोन्ड नराख्ने भने त मिल्दैन है, 2 3 4 है त। हामीले क्याटिनेसन प्रपर्टी पनि त कार्बनले सो गर्छ नि त, 4वटा बोन्ड बनाउँछ। त्यस्तै प्लस के बनाउँछ त भन्दाखेरि, प्लस के बनाउँछ, प्लस केही पनि बनाउँदैन। यो भयो इथाइन, यो भयो इथिन भयो। तर हामीले बनाउनु पर्ने त के हो, इथेन हो। भनेपछि अझै एकचोटि जान्छ यो निकलमा, फेरि हामी यसरी मिक्स गर्छौँ है त, यसरी हाल्छौँ र के बनाउन सक्छौँ त भन्दाखेरि तलतिर गएर CH है त, CH। अब यहाँ प्लस हाइड्रोजन थप्ने हो भनेपछि CH3 ड्यास CH3 बनाउन सक्छौँ होइन त, CH3 ड्यास CH3 बनाउन सक्छौँ। यसलाई के भन्छ, इथेन भन्छ। यसलाई के भन्छ, इथेन भन्छ। मैले एउटा कुरा यहाँ केही कुरा छोडेँ जस्तो लाग्यो। जस्तै एउटा एकदमै इम्पोर्टेन्ट रियाक्सन हुन्छ बाई रिडक्सनकोमा। त्यो रियाक्सन के हो त भन्दाखेरि, जस्तै मैले CH3 ड्यास Cl लिएँ, हाइड्रोजनको प्रिजन, यो रिडक्सन है, रिडक्सन। यो क्वेसन धेरै सोध्छ, म त्यही भएर यसलाई फेरि दोहोऱ्याएँ। JTN अघि मैले छुटाएको छु है त। ल यसरी हाइड्रोजन थप्ने यता हो। अब यता के गर्न मिल्छ त हो, अब यता के गर्न मिल्छ भन्नु आवश्यक छ क्या हामीले। अब के गर्न मिल्छ त, यसमा हामीले के गर्न सकिन्छ त है त। यसमा होइन, यो चाहिँ हाम्रो हालोजिनेसनको प्रपर्टीमा हुन्छ। जस्तै के हो त भन्दाखेरि, यो भनेको CH4 छ, यसमा Cl2 मिसाउने हो, यो बन्छ CH3Cl। यसमा फेरि क्लोरिन मिसाउने हो, CH2Cl बन्छ हो। फेरि क्लोरिन मिसाउने हो, CH यहाँ Cl थियो, यहाँ Cl2 भयो, यहाँ Cl3 भयो। यो CH Cl3 छ नि, यो क्लोरोफर्म हो कि के हो, क्लोरोफर्म हो। क्वेसनले सोधिन्छ हाउ क्यान यु मेक मिथेन, हाउ क्यान यु मेक, यु हेभ गिभन अ मिथेन एन्ड यु हेभ टु मेक अ क्लोरोफर्म, हाउ इट इज पोसिबल, राइट द केमिकल रियाक्सन बाई नेमिङ द रियाक्सन भन्छ कि, बाई नेमिङ द रियाक्सन भन्छ है त। बाई गिभिङ IUPAC नेम पनि भन्न सक्छ यसको। ल त्यस्तै यसलाई अझै एकचोटि तोड्न सकिन्छ, Cl2 थपेर CCl4 भन्छ। यसलाई टेट्रा, यसलाई भन्छ कार्बन टेट्रा मिथेन भन्छ है। लेखमै अलि लेख्न मिल्दैन मलाई, कार्बन टेट्रा मिथेन भन्छ। यो मैले सम्झेको चाहिँ, यो चाहिँ यसमा होइन है, तलतिर फेरि। अब म फेरि डिस्कस गर्दैन, यो हालोजिनेसनको थियो, यो के को थियो, यो हालोजिनेसनको थियो। त्यस्तै अर्को छ बाई डी कार्बोजाइलेसन भयो। अब हामीले के कुरा गरौँ त भन्दाखेरि, बाई डी कार्बोजाइलेसन अफ साल्ट अफ कार्बोजाइलिक एसिड है त। अब साल्ट अफ कार्बोजाइलिक एसिड भनेको के हो, कार्बोजाइलिक एसिड सबैलाई थाहा छ, CH3COOH हो। यो एचको ठाउँमा कुनै एउटा मेटल हालिदियोस्, जस्तै CH3COOH हालिदियो भने यो साल्ट भयो, यो के भयो, एउटा साल्ट भयो कि।
अब साल्ट यसको स्ट्रक्चर कस्तो हुन्छ, CH3 ड्यास C डबल ड्यास O ड्यास ड्यास Na। अब कसैले अर्ग्यानिक केमिस्ट्री पढेछ भने यसको नाम नदिने त कुरै हुँदैन। यो भनेको सोडियम एसिटेट कमन नेम भयो र आइयुपिएसी नेम सोडियम कतिवटा कार्बन, इथानोएट। यो इस्टर होइन र, इस्टर इस्टरको के हुन्छ, यस्तो हुँदैन, R ड्यास C डबल ड्यास O ड्यास R, यस्तो त बिर्सिनु हुँदैन नि त। यसको लेख्ने नाम चाहिँ वेट होइन, वेट लेख्ने के हो, वेट हो। भनेपछि यति चाहिँ जान्नु आवश्यक छ है, यति नजानिकन हुँदैन, अगाडि बढ्न सकिँदैन। पढौँ एकचोटि ल। यो त भयो। अब हामी यही सोडियम एसिटेटलाई नै प्रयोग गर्छौँ। जस्तै सोडियम एसिटेट CH3COO Na मैले के थप्छु त भन्दाखेरि, हेरौँ के थप्छु भन्दाखेरि सोडियम हाइड्रोक्साइड थप्छु, क्याटलिस्ट क्याल्सियम अक्साइड। यसमा यो निक्लिन्छ के, यो प्रोसेस हो डिकार्बोजाइलेसन है त, डिकार्बोजाइलेसन डिकार्बोनेसन हो, बाई डिकार्बोजाइलेसन नै हो, बाई डिकार्बोजाइलेसन है त, बाई डिकार्बोजाइलेसन के भन्छ, बाई डिकार्बोजाइलेसन अफ साल्ट अथवा कार्बोजाइलिक एसिड है त, बाई कार्बोजाइलिक एसिड हो। CH3COO Na प्लस NaOH गर्ने भने यो यसरी निक्लिन्छ, यो यसरी निक्लिन्छ, यो निक्लिन्छ र यसले के बनाउँछ त भन्दाखेरि यहाँ CH4 प्लस Na2CO3 है त, Na2CO3 कसरी बनायो भन्नुहुन्छ, यो हाइड्रोजन यसले लियो, यहाँबाट निक्लेको CO2 र Na हो, यहाँ पनि N छ भनेपछि Na2CO3, यहाँको हाइड्रोजन, यहाँ एउटा अक्सिजन यसले लियो, यहाँको अक्सिजन यसले लियो, हाइड्रोजन उता गयो भनेपछि सोडियम कार्बोनेट बनायो, यहाँ सोडियम कार्बोनेट छ। यही नै हो हाम्रो प्रोसेस। त्यस्तै कसैलाई लाउन सक्छ, अझै गर्नुहोस् भनेर CH3 लगाएर है त, CH3CH2COO Na मैले NaOH मिसाएँ है त, NaOH मिसाएँ, क्याल्सियम अक्साइड CH4 प्लस है त, सरी CH4 हुँदैन, यसमा हुन्छ CH3 ड्यास CH2 प्लस Na2CO3 है त, Na2CO3 हुन्छ होइन त, Na2CO3 हुन्छ। यो कसरी भयो, यो निक्लियो, यो के प्रोसेस हो, डिकार्बोजाइलेसन है त, बाई डिकार्बोजाइलेसन भयो, के भयो, बाई डिकार्बोजाइलेसन भयो है त, के भयो, बाई डिकार्बोजाइलेसन भयो। CH3 CH2 COO Na यो निक्लियो बाहिर, यहाँबाट हाइड्रोजन यता गयो, CH3 ड्यास CH3 भयो है त, CH3 ड्यास CH3 भयो, यहाँबाट रह्यो यहाँबाट रह्यो अक्सिजन है त, यहाँबाट रह्यो CO2 Na रह्यो, यहाँ पनि एउटा रह्यो Na, भनेपछि यो सबैलाई कम्बाइन गरौँ त एकचोटि, Na दुईवटा छ, CO अक्सिजन तिनवटा छ, यो भयो सोडियम कार्बोनेट। केही गरेको होइन है, धेरै दिमाग लगाउने होइन, यो जे छ नि रियाक्सन त्यसैलाई कम्बिनेसन रियाक्सन हो कि, यो कम्बिनेसन रियाक्सन खासै गाह्रो होइन, यो फर्स्ट टपिक हो, एकदमै सजिलो है त। आजलाई यति मात्र गरौँ कि भन्ने लागिरहेछ, तर होइन है त। म यसो अब तँ उता भात पनि पाकिरहेछ है, माइन्ड नगर्ने ल। हेरौँ अब के हेरौँ त भन्दाखेरि, अब प्रपर्टिज हेरौँ। प्रपर्टिज भने चाहिँ यसो केही हुँदैन होइन, अहिले बनाएको अल्केन छ नि त्यसैलाई हामीले बिगार्ने हो कि, कसरी बिगारेर अरू कम्पाउन्ड बनाउन सकिन्छ। अघि ह्यालो अल्केनबाट अल्केन बनाएको थियौँ भने अब अल्केनलाई हामी ह्यालो अल्केन बनाइदिन्छौँ हो। त्यस्तै नाइट्रेसन भनेको NO2 थप्छौँ, सल्फोनेसन भनेको सब्स्टिट्युन्टहरू SO3 थप्छौँ, अक्सिडेसन भनेको एउटा कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई हामीले जलायौँ भने कार्बन डाइअक्साइड निकाल्छ, अथवा अक्सिजन छैन भने कार्बन मोनोअक्साइड निकाल्छ। त्यसलाई म सर्टकट एउटा रियाक्सन लेखेर देखाइदिन्छु है त। सुरुमा छ हेलोजिनेसन हो। हेलोजिनेसन भनेको के हो त भन्दाखेरि एडिसन अफ क्लोरिन हो, क्लोरिन ब्रोमिन आयोडिन। जस्तै CH4 मा मैले क्लोरिन थप्छु, बनाउँछु CH, यो सनलाइटको प्रेजेन्समा हुन्छ, केही एक्स्ट्रा रियाक्सन छैन है। CH3 ड्यास Cl हुन्छ, CH3 ड्यास Cl हुन्छ,
फेरि म यसमा यो थप्छु CH2 ड्यास Cl2 हुन्छ। यहाँ मैले Cl2 थपेँ है त, Cl2 थपेँ र HCl नेगेटिभ हुन्छ, यहाँबाट एउटा HCl रहन्छ, यहाँबाट एउटा हाइड्रोजन रहन्छ, HCl बनाउँछ यसले हैन त हो, HCl बनाउँछ। प्लस फेरि सनलाइटकै प्रेजेन्समा यहाँ Cl2 थप्छु, CH यो भनेको अघि मैले गर्थेँ नि, यही हो, क्लोरोफर्म बनाउँछ यसले हैन, क्लोरोफर्म बनाउँछ हो, क्लोरोफर्म बनाउँछ। त्यस्तै यता चाहिँ युभी रेज दिन्छ, सनलाइटको प्रेजेन्समा Cl2 दिन्छ है त, Cl2 दिन्छ र यसलाई के भन्छ त भन्दाखेरि CCl4 भन्छ। यो भनेको के हो त भन्दाखेरि क्लोरोफर्म है त, सरी क्लोरोफर्म भन्दैन है यसलाई, यहाँ हो नि त क्लोरोफर्म भन्ने त, यसलाई के भन्छ टेट्राक्लोराइड मिथेन भन्छ अन्त टेट्राक्लोराइड मिथेन भन्छ। ल यो चाहिँ भयो। अब हामी अर्को के हेरौँ भन्दाखेरि नाइट्रेसन हेरौँ। नाइट्रेसनमा के थप्छौँ हामी, NO2 थप्छौँ। अब NO2 त त्यत्तिकै त आउँदैन, भनेपछि NO2 आउने भनेको HNO3 हो, CH3 ड्यास CH3 मा अब यहाँ के हुन्छ त भन्दाखेरि NO2 हो के, नाइट्रोसन हो हैन। अब CH3 ड्यास CH2 ड्यास NO2 हुन्छ, यहाँ एउटा हाइड्रोजन रह्यो है त, यहाँ एउटा हाइड्रोजन रह्यो, यहाँ एउटा अक्सिजन रह्यो, यहाँ एउटा हाइड्रोजन रह्यो, यसलाई मिक्स गरौँ, H2O हुँदैन भनेपछि H2O निक्लिँदो रहेछ है त। यो के हो, यो हो हाम्रो इथेन हो हैन, इथेन हो। यहाँ के भनौँ नाइट्रो, यो के हो इथेन, नाइट्रो इथेन भनौँ के, नाइट्रो इथेन भनौँ। यो भयो हाम्रो नाइट्रेसन। अब सल्फोनेसनमा के गर्ने, यसलाई मेटाइदिन्छ होइन, फेरि सिकिन्न के, नाइट्रेसन जति गऱ्यो त्यति सजिलो हुन्छ यसमा। सल्फोनेसनमा के गर्ने, एउटा लिने CHCl3, त्यसमा अब सल्फोनेसन भनेको SO3 हो, त्यत्तिकै SO3 हाल्न मिल्दैन भनेपछि SO3 हाल्ने एउटा एसिड खोजौँ, H2SO4। ल यहाँ H3 हालिदिउँ, CH3 CH2 हालेर SO3 हालिदिउँ, यहाँबाट एउटा हाइड्रोजन निक्लिन्छ हेर है, यहाँबाट के निक्लिन्छ, यहाँबाट पनि हाइड्रोजन निक्लिन्छ, यहाँबाट के निक्लिन्छ अक्सिजन निक्लिन्छ। प्लस सल्फोनेसन भनेको SO3H हो के, भनेपछि SO3H प्लस यहाँबाट एउटा हाइड्रोजन, भनेपछि यहाँ के हुने भयो H2O हुने भयो, पानी निक्लिने भयो H2O। त्यस्तै अर्को छ अक्सिडेसन, यो भयो हाम्रो सल्फोनेसन है त, अर्को छ अक्सिडेसन। अब हामी हेरौँ अक्सिडेसन है त, के हेरौँ अक्सिडेसन। हेर्दा हेर्दै भिडियो त आधा घन्टा काटिसकेछ है त। ल अक्सिडेसन भनेको मैले CH4 मा अक्सिजन मिसाएँ भने यो के हुन्छ, अक्सिजन राखेर जलाइदियो भने CO2 निकाल्छ प्लस H2O निकाल्छ। यो भयो एक्सिसको कन्डिसनमा, एक्सिस अक्सिजन सप्लाई गरियो भने। CH4 मै मैले अक्सिजन त सप्लाई गरेँ तताए पनि, तर लिमिटेड तताएँ कि खासै धेरै तताएन भने कार्बन मोनोअक्साइड प्लस H2O बनाउँछ, ब्यालेन्स गर्ने काम तपाईँहरूको है त। त्यसपछि अझै एउटा म अर्को रियाक्सन पनि लेखिदिन्छु, यो अलि एक्सेप्सनवाला हो हैन, VVIP भने पनि हुन्छ। अग्निको त्यो क्लोरोफर्म दिएको पनि मैले VVIP नै हो है, र वुड्स रियाक्सन चाहिँ एकदमै जान्नु आवश्यक छ। र ल हेरौँ, यहाँ हामीले लेख्यौँ, यहाँ CH3 लेख्यौँ मा अक्सिजन मिसायौँ, यो चाहिँ घोक्ने हो है, 350 देखि 500 डिग्री सेल्सियसमा ततायौँ भने यसले के बनाउँछ, इथानल बनाउँछ। यो जसले जाने होइन नि त्यो चाहिँ यो भिडियो बन्द गर्दै हुन्छ के, यो अब यतिसम्म पढ्यो यतिसम्म जानियो ल ठिक छ। अब यो चाहिँ इथानल भन्ने जसले जाने होइन नि, अब क्लास 11 को केमिस्ट्रीको अर्ग्यानिक त बाटो सिद्धियो, तपाईँहरूको 12 को पनि सिद्धियो। त्यही भएर IUPAC नोमेनक्लेचर एकदमै जान्नु आवश्यक छ। ल त्यही पनि सिकाइदिन्छु, के भन, इथानल हेरेँ,
हेर यहाँ NaL आउने बित्तिकै हामीले जान्नुपर्छ यो एउटा अल्डिहाइड हो भनेर। अल्डिहाइडको स्ट्रक्चर जान्नु आवश्यक छ। ड्यास एच भयो भने अल्डिहाइड, R-C-O-OH भन्यो कार्बोक्सिलिक एसिड, R-C-O-O भयो भने किटोन, R-C-O-O-R भयो भने इस्टर, R-O-R भयो भने इस्टर, R-OH भयो भने अल्कोहल, R-SO3H भयो भने सल्फोनिक एसिड। यदि जानेन भने त काम छैन है, यदि जानेन भने काम छैन, भनिदिइसकेँ मैले। यदि जानेन भने काम छैन। R-NO2 नाइट्रो हो, यसो यदि जान्नुपर्छ। CH3CH2 इथाइल हो, त्यसपछि C2H5 भनेको पनि इथाइल हो। C2H5O भनेको चाहिँ इथोक्सी हो है त, इथोक्सी हो। अल्कोहलमा हामीले OL लेख्छौँ हो, अल्डिहाइडमा हामीले AL लेख्छौँ, कार्बोक्सिलिकमा हामीले ओइक एसिड लेख्छौँ है त, किटोनमा हामीले ONE लेख्छौँ। त्यसपछि अर्को छ के जान्नुपर्छ अर्को, सल्फोनिकमा हामीले सल्फोनिकै लेख्छौँ है त, सल्फोनिक एसिड नै लेख्छौँ। त्यस्तै अर्को जान्नुपर्छ, अरू त के जान्नुपर्छ, यो लेभलमा लगभग यही हो। अझै एउटा मैले के बिर्सिरहेको छु कि यहाँ, यो चाहिँ सोध्छ अलि धेरै। यो अघि मैले इथानोइट लेखेको थिएँ नि, यो के हो त भन्दाखेरि इस्टर हो। इस्टर त होइन, स्टार त होइन, यो के हो, यसको स्ट्रक्चर यस्तो हुन्छ, गेस है त। म यो यसरी छोडिदिन पनि सक्छु यो क्वेसन। R-O यो के हो, किटोन पनि होइन, स्टार पनि होइन, के हो त यो? ल है त, तपाईँहरूले भन्नु है भोलि। ल यो भयो, यति कमन जान्नुपर्ने आवश्यक छ। ल यहाँ मैले एउटा रियाक्सनको प्रडक्ट आएको थियो, त्यसैमा यति झुलाइदिएँ है त। ल इथानल बनाउँछ कि। अब इथानल भनेको के हो त भनेर जान्नु आवश्यक छ। इथानल भनिसकेपछि दुईवटा कार्बन, नल भनिसकेपछि ड्यास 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 एच ड्यास है। अब यहाँ सी भयो, कार्बनले एउटैले मात्र एउटा कार्बन छ, यता रियाक्सन एउटासित छ भनेपछि यहाँ CH2 राखेँ 2 3, यो त भएन। भनेपछि 1 राखेँ, यो पनि भएन, 2 मात्र भयो। यहाँ 3 राख्दाखेरि बल्ल 4 भयो, बल्ल यो भयो है त, CH3 प्लस H2O है त। यो चाहिँ जान्नुपर्छ। ल यति नै थियो हाम्रो फर्स्ट च्याप्टर थियो अल्केनको क्लास 11। एनइबीले इन्क्लुड गरेका क्वेसनहरू पनि यसो डिस्कसको लागि। त क्लोरोफर्म र वुड्स रियाक्सन, त्यस्तै एडिसन, हाइड्रोजिनेसन, यिनी सबै याद गर्नु त पर्छ। कम्तीमा पनि एउटा रियाक्सन 5 चोटि लेखियो, एकै दिन 5 चोटि लेखेर हुँदैन, प्रत्येक दिन 5 चोटि लेख्नुभयो भने बल्ल हुन्छ है त। ल थ्याङ्क यू।